गर्छ बुवाबाट सिक्नु अनि संस्कार आमाबाट सिक्नु, बाँकी सब थोक दुनियाँले सिकाइदिन्छ। दुनियाँमा बुबा मात्र यस्तो मान्छे हुन् जो चाहन्छन् कि उनको छोराछोरी उनीभन्दा पनि सफल र योग्य हुन्। जब बाबाको हात टाउकोमा हुन्छ तब जीवन सधैँ खुसी रहन्छ। जुन घर आमाले बनाउनुहुन्छ त्यो स्वर्गको मालिक पिता हुनुहुन्छ। कति सङ्घर्ष, कति अभाव र कति अत्यासले भरिएको हुन्छ होला है बाबा बिनाको जीवन। जीवनमा जब जब हाम्रो मनोबल टुट्छ तब बुबाले हौसला सधैँ दिइरहनुहुन्छ। बुबा यस्ता जादुगर हुन् जसले आफ्नो सन्तानको सपनालाई पनि जीवन दिन्छन्। जब बाबाले हामीलाई आफ्नो अनुभवबाट ज्ञानले भरिदिनुहुन्छ उहाँले कुनै न कुनै रूपमा हाम्रो जीवनलाई सजिलो बनाउनुहुन्छ। सारा दुनियाँले हामीलाई लडाउने कोसिस गर्दा पनि बाबाले खुट्टामा उभिन सक्षम बनाउनुहुन्छ। नीमको पात र बुबामा केही फरक छैन, भलै ऊ तितो होस् तर औषधिको काम गर्ने गर्दछ। मेरो प्यारो बाबा हरेक पाइलाको साथ र सहयात्री बन्नुभयो, हजुरलाई हरेक पाइलामा साथ दिनेछु बुबा। बाबाले हाम्रो जीवनमा ती चिजहरू सिकाउनुहुन्छ जुन स्कुल वा कलेजले सिकाउँदैन। आमालाई धरती भन्नेहरूले बालाई कहिले आकाश भनेनन्। मैले धेरै पढेँ आमाका वेदनाका कथाहरू, तर कहिले पढिन बाका अनुहारमा सलबलाएका दुःखका वक्र रेखाहरू। ममा खोट हुन सक्छ तर मेरो बुबाको अभिभावकत्वमा केही खोट छैन, जसको एउटा आशीर्वादले जिन्दगी बन्छ। हामी बाबा नहुने अभाग्यहरूलाई किन आउँछ होला है कुसे औँसी। मलाई यस धरतीमा पाइला टेक्न सिकाउने, सङ्घर्ष गरेर अगाडि बढ्न सिकाउने, ऋण गरेर भए पनि पढाएर आज मलाई यो ठाउँमा पुर्याउने मेरो बाबालाई बाबाको मुख हेर्ने दिनको शुभकामना। तिम्रो बुबाले तिम्रो बारेमा के सोच्नुहुन्छ त्यो बुबा बनेर मात्र थाहा हुन्छ। जीवनको रणभूमिमा आफ्नो लागि होइन परिवारको लागि लड्ने योद्धा हो पिता। आफ्नो बुबालाई सम्मान गर्नुहोस् किनकि उहाँले तपाईँलाई सबै कुरा दिनुभएको छ। बुबाको मुख हेर्ने दिन, आज के बयान गरौँ म। बुबाको बारेमा मलाई सुखको छायामा राखे, आफू खट्नुभयो दुःखको त्यो चर्को घाममा। किन आउँछ वर्षै पछि बुबाको मुख हेर्ने दिन, मैले फोटोमा हेर्नै सकिनँ बुबालाई। बुबा तपाईँको कठोर तपस्याको वास्तविकता बुझ्न सकिनँ। जुन दिन तपाईँको ओठमा हाँसो कमाउन सक्छु त्यो दिन मात्र आफूलाई धनी मान्नेछु। आज बुबाको मुख हेर्ने दिन, हजुरलाई यो परदेशीको अनगिन्ती शुभकामना बुबा। आफ्नो बुबाको कुरा सुन्नुहोस् र उहाँलाई समय दिनुहोस् किनकि उहाँले तिम्रो कुरा सुने जब तिमी बोल्न जान्दैनथ्यो। सम्पूर्ण पिता अनि पिता सम्मान पिताको नेतृत्व वहन गर्नुहुने प्रति कुसे औँसी अर्थात् बुवाको मुख हेर्ने दिनको शुभकामना। बाबाको महत्त्व कस्तो हुन्छ सायद गुमाएपछि थाहा हुन्छ। बाबाको मुख हेर्ने दिनको शुभकामना। बुवाको रिस बुझ किनभने त्यो क्रोध होइन स्नेह हो। आज हजुरबाट टाढा छु, हजुरको साथमा भएर हजुरको मुख हेर्न नसके पनि बाबाको मुख हेर्ने दिनको अनगिन्ती शुभकामना मेरो बाबा।
बुवा जिन्दगीको त्यस्तो महत्त्वपूर्ण अङ्ग हो जो बिना छोराछोरीका सारा सपनाहरू अपाङ्ग हुन्छन्। बाबा, हजुर पनि आज यो संसारमा हुनुभएको भए म पनि कति खुसी हुँदै हजुरको मुख हेर्थे होला है। कहिले गर्व, कहिले स्वाभिमान, कहिले धरती, कहिले आकाश हुन् पिता। साँच्चै तिमीले बनाएको माटो र देखाएको बाटो कहिले बिर्सिने छैन बाबा। आज त बुबाको मुख हेर्ने दिन, आजको दिन पनि बुबा हजुरको अगाडि उभिन सकिनँ। मलाई माफ गरिदिनु है बुबा, के गर्ने, परदेशले टाढा बनाइहाल्यो। सबैजनालाई खुसे औँसी बुबाको मुख हेर्ने दिनको शुभकामना। मेरो लागि सङ्घर्ष गर्दा गर्दै बाको अनुहार कसरी हेर्यो, मेरो मुहारमा मुस्कान ल्याउन परिस्थितिसँग लड्दा लड्दै मुस्कुराउन भुलेका बाका ओठहरू कसरी हेर्यो। हजारौँ सपना मेरा थिए तर ती सपनाको निम्ति परिश्रम गर्ने मेरा बा थिए। आमाले हिँड्न सिकाउनुहुन्छ भने बाबाले खुट्टामा उभिन सिकाउनुहुन्छ। कसैले भन्थे केही चिज नमिलेको खण्डमा भगवान्सँग माग्नु, तर होइन रहेछ, एकपटक बुबासँग माग्नु पर्छ। आफ्नो हैसियतले खरिद गर्न सक्ने जति सारा चिज आफ्नो हुन्छ। त्यो कोठामा माला लगाएर राखिएको बुबाको तस्विरले पनि भनिदिए हुने नि छोरी, यो अप्रिल फुल हो भनेर। आफू दुखी भएर सन्तानलाई सधैँ खुसी राख्ने अमर नाम हो बुबा, जसलाई कुनै शब्दले बयान गर्ने हैसियत छैन। घर सानो होस् या ठुलो त्यसले केही फरक पार्दैन, तर घरको माहौल चाहिँ राम्रो हुनुपर्छ। बाबाको माया मात्रै सित्तैमा पाइन्छ, सायद त्यसैले होला कसैले कदर गर्दैन, नभए त हरेक सम्बन्धको एउटा मूल्य चुकाउनुपर्छ। यो संसारमा आमा बुवाले मात्र स्वार्थ बिना माया गर्न सक्छन्। जुन दिनदेखि बुवाको औँला हातदेखि छुट्यो, जिन्दगीले धेरै कुराहरू सिकाएको छ। सधैँ बाबाको हातको धन हेरियो, त्यो धन कमाएर ल्याउने हातहरू कति ठाउँ चर्किएका थिए, कति ठाउँ खिएका थिए, त्यो कहिले हेरिएन। कहिले नभन्नु कि मेरो आमा बुवा मसँग बस्छन्, बरु म मेरो आमा बुवासँग बस्छु भन्नुहोस्। आमा बुवाको आँसु मात्र पुछिदेऊ, बुढेसकालमा तातो चिसो र समयमा पेटभरि खान देऊ, त्यो जस्तो ठुलो धर्म केही हुँदैन। ढुङ्गा तबसम्म सुरक्षित हुन्छ जबसम्म पर्वतमा जोडिएको हुन्छ, पात रुखसँग जोडिएको हुन्छ। त्यसै गरी मान्छे तबसम्म सुरक्षित हुन्छ जबसम्म परिवारसँग जोडिएको हुन्छ। बाबा त्यो रुख जस्तै हुनुहुन्छ जसको छायामा पुरै परिवार सुखी बस्छन्। सारा संसारमा सम्बन्ध बनाएपछि थाहा हुन्छ आमा बुबा बाहेक कोही छैन। बोल्न सिकाउने आमा बुबाको विरुद्धमा कहिले नराम्रो शब्द प्रयोग नगर्नुहोस्। एउटा पिताले भावुक हुँदै भने, आज अझै एउटा इँटा थपिदिनुहोस् न साउजी, मेरो बच्चाले कापी कलम मागेको छ। मन्दिरमा त्यो भगवान् हुनुहुन्छ जसलाई हामीले बनायौँ, घरमा त्यो भगवान् हुनुहुन्छ जसले हामीलाई बनाए। आमा बुबाको जीवन बित्यो, बच्चाको जीवन बनाउन र ठुलो भएपछि भन्छन् तिमीले मेरो लागि के गर्यौ। बुबा हुँदाको महसुस कहिले हुँदैन, तर नहुँदाको जहिले हुन्छ।
मेरो बुबा मेरो प्रेरणा हुन्, मेरो संग्रह हुन् र मेरो महत्त्वपूर्ण साथी हुन्।